मान्य श्री यमलाल कणेल, मान्य सभामुख महोदय, मान्य गोविंद प्रसाद कोलोनी ज्यूले आर्थिक वर्ष 77-78 को कर्णाली प्रदेश को नीति तथा कार्यक्रम यो सदन समक्ष प्रस्तुत भइसकेपछि त्यसमा छलफल गर्न जनताको प्रतिनिधि भावनाले आफ्नो पनि उपस्थिति देखाउन म यो कार्यक्रममा सहभागी भइरहेको छु। जे माननीय मुख्यमन्त्रीज्यूले यहाँ जे टेबल गर्नुभएको छ, हाम्रो परम्परा यस्तो छ, पास गर्दा त्यही पास हुने हो। न हामी माननीय सदस्यज्यूहरूले भनेको सुझाव पास हुन्छ, न स्वयं माननीय मुख्यमन्त्रीज्यूले स्वीकार गरेका कुरा पास हुन्छ। पास गर्दा जे टेबल गरिएको छ त्यही टेबल हुन्छ। तर पनि हामी छलफलमा भाग लिइरहेका छौँ। यसको मतलब के हो भने तीनटा विषयमा यो यस्तो अधिवेशनमा छलफल हुन्छ। योभन्दा अगाडि विनियोजन विधेयकको सिद्धान्त, उद्देश्य, प्राथमिकता र नीतिमा छलफल गरियो। त्यो छलफल गर्नुको अर्थ के हो भने आज हामीले छलफल गरेको कार्यक्रममा समावेश हुन सक्दा संसदको भूमिका प्रभावकारी हुन्छ। आज हामीले छलफल गरिरहेको पास हामीले जे भनिरहेका छौँ, यद्यपि यसमा धेरै कुरा राम्रा छन्, तर कतिपय लेख्नै नपर्ने कुरा छन्, कतिपय मिल्दै नहुने कुरा छन्, तर पनि त्यही पास हामीले गर्नुपर्ने हुन्छ। तर आज छलफल गरिएको सभासद हामी माननीय सदस्यहरूले छलफल गरेको माननीय मुख्यमन्त्रीज्यूले पछि जवाबमा के भन्नुहुन्छ त्यो कुराका आधारबाट यसपछि आउने दस्तावेज समृद्ध बन्न सक्यो भने हाम्रो छलफलको सार्थक अर्थ राख्छ। प्रचलन त्यस्तो छैन। अस्तिको छलफलको यहाँ समेट्न सकेको भए यो आफैमा समृद्ध हुन्थ्यो। यद्यपि यो हाम्रो प्रचलन यस्तो छ, यो कोभिडको कारणले होइन, यो संसदको हालत अवस्था यस्तो छ। सरकारका दुई राजनीतिक तहबाट नेतृत्व गर्ने, एउटा प्रशासनबाट नेतृत्व गर्नेहरूको माथि नेम प्लेट लेखिएको छ। यद्यपि त्यो दुईटै काम हाम्रो माननीय मन्त्रीज्यूहरूले नै गर्नुहुन्छ होला, मैले त्यही विश्वास गर्नुपर्ने हुन्छ। त्यसको कहीँ उपस्थिति हाम्रो यो संसदमा देखिँदैन। त्यसप्रति म धेरै दिन चाहन्न, तर म यस कारणले केही सुझाव, केही छलफलका निम्ति विषय राख्न चाहन्छु। किनकि हामी 2 वर्षको अनुभवका साथ तेस्रो वर्षको नीति तथा कार्यक्रममा सामेल छौँ। यसो हुँदा म बुदामा जान चाहन्न, किनकि समयलाई मैले पनि हेक्का राख्नुपर्ने हुन्छ। म एउटा कुरा भन्न चाहन्छु। अनुभवको आधारबाट 3 तहका सरकार छन्। 2 वर्षको अभ्यासबाट आफ्ना सीमा र दायराहरू केही बुझेका छौँ, केही प्रश्न हुन बाँकी छ होला। त्यही आधारबाट यो नीति कार्यक्रममा सबै कार्यक्रम उल्लेख गरिएको भए यो संक्षिप्त हुन्थ्यो, व्यवहारिक हुन्थ्यो। आफ्ना सीमा र दायरालाई सम्झिएर वडा तहसम्म पनि पुग्ने भन्न त राम्रै छ होला, क्षेत्रै नभएका विषयहरूमा पनि प्रवेश गर्ने जुन तरिका छ यसलाई हामीले बदलौँ भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ। अहिले हामी जे बाटोबाट हिँडिरहेका छौँ, जे मान्यताहरूमा छौँ, आजको बाटोमा हिजोका हाम्रा कतिपय विरासतहरू मिल्दैनन् भने छोड्ने हिम्मत गरौँ। आज एउटा बाटो हिँड्ने, एउटा नीति अवलम्बन गर्ने, तर हिजोका कतिपय विरासत र धङधङीबाट हामी प्रभावित हुने हो भने हामीमा दुविधा हुन्छ। त्यसबाट मुक्त हुनुपर्ने गरी हामीले आफ्ना नीति, विचार र कार्यक्रम र व्यवहार गर्न जरुरी र आवश्यकता म त्यस्तो देख्छु। त्यसकारणले आफ्ना सीमा र दायरालाई बुझेर प्रश्न नभएका सँगसँग कति हो कानुन बनाउँदै, नियम बनाउँदै भएका बैठकमा छलफल गरौँ र यो प्रदेश सभालाई, प्रदेश तहको संरचनालाई बलियो बनाऊ। त्यसमा मेरो पनि पुरा ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै स्थानीय निकायसँगका कुरालाई पनि हामीले प्रश्न पार्ने कुरा गर्नुपर्ने हुन्छ। त्यसकारणले नीति तथा कार्यक्रम बनाउँदा आफ्नो सीमा र दायरालाई पनि आजसम्मको अनुभवका आधारबाट बुझेर गरियो भने त्यो छिटो छरितो र प्रभावकारी र कार्यान्वयन गर्न सकिने अवस्था रहन्छ। कतिपय हाम्रा कानुनी दायराहरू हाम्रो जतिसुकै भावना भए पनि हामीलाई थाहा छ यो हुँदैन, तर किन लेखिरहने कुराबाट हामी मुक्त हुनुपर्ने अवस्था म त्यस्तो देख्छु। म विषयसँग केन्द्रित गर्न चाहन्न। दोस्रो,
यो दस्तावेज हो, हामी जनताका जनप्रतिनिधि यहाँ छौँ, हामीले मात्रै होइन यो दुनियाँले हेरिरहेको छ, सबैले पढिरहेको छ भने कमसेकम यो यथार्थपरक हुनु पर्यो। यहाँ लेखिएका कुरा कमसेकम यथार्थपरक हुनु पर्यो। त्यस्तो गर्न सकियो भने यो विश्वासिलो दस्तावेज बन्छ। म धेरै कुरा त गर्न चाहन्न। अहिलेको सन्दर्भमा लेखिएको 2 लाइन यद्यपि लेख्ने प्रस्तोताहरूलाई सरकारलाई यो राम्रोसँग थाहा छ, म एउटा मात्रै भन्न चाहन्छु। प्रदेश सरकारले आरटीटी पीसीआर लगायतका मेसिन उपकरणको उचित व्यवस्था सहितको ठूलो संख्यामा परीक्षण कार्यलाई निरन्तरता दिएको छ। यसको पक्षमा बाहिर त नजानुहोस्, यहाँ कोही समर्थक छ, बाहिर नजाउँ। आज हामी आरटीटी होइन त्यत्तिकै घर फर्काउनु पर्ने परिस्थिति हामीले जहाँ राखिरहेका छौँ त्यो ठाउँमा छौँ। बरु हामीले भनौँ हामीले यति प्रयत्न गर्यौँ, हामी यो समस्यामा छौँ, हामी यो बाटोबाट जाँदैछौँ भन्नुभयो भने मलाई लाग्छ त्यसलाई सबैले साथ दिन्छन्, किनभने त्यो यथार्थता हो। मैले त्यति मात्रै भने। त्यस कारणले हाम्रो नीति तथा कार्यक्रम यथार्थपरक भयो भने त्यो विश्वासिलो दस्तावेज हुन्छ। त्यस्तो स्वीकार गर्ने कुरा मलाई लाग्छ कुनै गाह्रो र अप्ठ्यारो हुन्छ, मलाई त्यस्तो लाग्दैन। म त्यतापट्टि ध्यान दिन चाहन्छु। त्यस्तै मैले अस्ति पनि भनेको थिएँ र आज पनि भन्न चाहन्छु, 2 वर्षको अनुभवका आधारबाट हाम्रो कार्यक्षमता नबढाउने हो भने यहाँ लेखिएका कुरा निराशाजनकै हुन्छन्। अहिलेकै कोभिड अभियानमा तपाईँहरूले थुप्रै निर्णय गर्नुभएको छ, परिणाम तल हेर्ने हो भने निराशाजनक छ, मिलिरहेको छैन। तपाईँहरूलाई गरेको जस्तो लागिरहेछ, तल हेर्दा नगरेको देखिएको अवस्था हुँदा हाम्रो कुरा मिल्न सकिरहेको छैन। यो कार्यक्षमता कसरी बढाउने होला? म कर्मचारी साथीहरूको त धेरै कुरा सुनेको छैन, भेटेको छैन, तर म जो साथीहरू हुनुहुन्छ 2 वर्षको अनुभवका आधारबाट तपाईँहरूको कार्यशैली बदल्नुहोस्। यसको मतलब कर्मचारीले जे भन्छन् त्यही मान्नुहोस् भने होइन मैले। तर कोही पनि यहाँबाट फर्किएका कर्मचारीको रिपोर्टिङ यो प्रदेशको बारेमा सकारात्मक छैन। तपाईँसँगै काम गरेकाहरूको राम्रो भन्नुभएको छ भने त मेरो भन्नु केही छैन, त्यस्तो भन्लान् जस्तो मलाई लाग्दैन। के कारणले होला त? के तिनी खराब भएर होला त? के हाम्रो तरिका हामीले बदलौँ? त्यसमा आत्मसमीक्षा गर्नु भएन भने यो परको कुरा त परै जानुहोस्, यही कोभिड अभियान अन्तर्गत यो नीति तथा कार्यक्रम र बजेटमा लेखिएका कुराको कार्यान्वयन नगर्दा जनताले र जनताका प्रतिनिधिहरूले गर्दै पनि तपाईँहरूप्रति प्रश्न चिन्ह खडा हुने अवस्था छ। अघि पनि उठाउनु भयो, म एउटा उदाहरण दिउँ। 2 वर्ष भयो काँक्री बिहार पोहोर आर्थिक वर्षको अन्तमा रद्द भयो। उहिले स्वीकृत हुनुपर्ने 27 गते म्याद छ अरे, फेरि रद्द गर्ने कि स्वीकृत गर्ने छलफल चलेको बैठक सुन्दैछु म। जब एउटा प्रोजेक्ट तपाईँहरूले पनि समर्थन गर्नुभएको र उठाइरहेको विषय 2 वर्षमा टेन्डर हुँदैन, सुर्खेत जस्तो ठाउँमा, तर रेकर्ड हेर्दा यहाँ खर्च नहुने अन्त खर्च हुने रेकर्ड पनि देखिएको छ। अब के रहेछ त्यहाँ त म पुगेको छैन, पुग्ने कुरा पनि भएन। त्यस कारणले म अनुरोध गर्न चाहन्छु कार्यक्षमता बढाउँ। यद्यपि मेरा विषय धेरै थिए, म सिधा अब 1 मिनट होला जस्तो लाग्यो। अर्को चाहिँ योजना छनौट र पहिचान जे तरिका छ त्यो बदल्नुहोस्। सुर्खेतलाई पनि गर्नुभएको छ। चिङ्गाडको भेरीबाट पानी ल्याउने एकमात्र विकल्प सुर्खेती जनताको, उपत्यकाको जनताको, त्यो कम्प्लिट गरेपछि विकल्प खोजौँ। अहिले चिङ्गाड 32 सालमा तपाईँहरूलाई मास्टर प्लान चाहियो भने सिँचाइ विभागमा पढ्न पाइन्छ, हेर्न पाइन्छ। 32 सालमा सर्वे डिजाइन गरेको योजना आज हामी सुर्खेती जनताले चिङ्गाडबाट खाने पानी ल्याउनु पर्यो भनेर विकल्प सोचिरहेको छैनौँ। यस्तो फर्म सृजना गर्ने काम नगरियोस्। अघि पनि साथी मान्यजीले उठाउनु भयो, यहाँ कुनै 2टा चक्रपथ छैन, एउटा मात्रै चक्रपथ छ। भित्री र बाहिरी गर्दा त्यसले अर्थ लाग्छ। त्यस्तै अर्को चाहिँ के भन्दाखेरि साइकल ल्यान्ड 5 वर्षपछि बनाउला, तर अहिले साइकल ल्यान्ड बनाउने गरी हाम्रा कुनै पूर्वाधार खडा भएका छैनन्। त्यो यस्ता कुरा कसरी छनौट हुन्छ, कसको लहरमा हुन्छ, कसको स्वार्थपूर्तिका निम्ति गरिन्छ, खालि डिपिआर गरेर म समय त छैन, म एउटा दृष्टान्त तपाईँहरूलाई सजिलै हुन्छ। गएको साइकल ल्यान्ड आएपछि मात्रै थाहा पाएँ, त्यति बेला भौतिक योजना मन्त्री मान्य खड्गबहादुर खत्री हुनुहुन्थ्यो। मैले भने यो योजना कसको? प्रतिनिधि त म हुँ, अरू मान्यहरू हुनुहुन्छ। मैले सोधेँ, होइन यो त त्यति बेलाको प्रमुख सचिवको रहेछ। उहाँले साइकलको पनि देखाउनु भयो। मैले गएर सचिवलाई भने 5 लाखको एउटा मान्छेलाई रोजगार दिएछ, प्रारम्भिक सर्वे गरियो। मैले प्रारम्भिक सर्वे गरेपछि डिटेल सर्वे गर्न परेन, नगर्नुहोस् भन्दा उसलाई प्रमुख दबाब दिएर हटाउनेसम्मको काम भयो।
वा कसैलाई रोजगार सिर्जना गर्नका निम्ति प्रारम्भिक सर्वे र डिटेल सर्वे गर्ने नामका योजनाहरू समावेश गर्ने कुरा कहीँ गर्नु छ, कसैलाई दिनु छ भने अन्त नदिनुहोस् न, म भन्दिनँ। तर मैले पनि जवाब दिने ठाउँमा यस्ता योजना नछानिदिएको भए हुन्थ्यो। म यस्तै एउटा प्रतिनिधि भने भएका योजना पनि आएर कटाइदिनुहोस् भनेर अनुरोध गर्नुपर्ने तहमा सरकार किन पुग्दैछ? झन् त सरकारलाई त सजिलो कुरा हो। त्यस्तै म एउटा सानो सुर्खेत उपत्यकाको केही कुरा भनिदियो भने तपाईँहरूलाई भोलि पर्सि पनि योजना बनाउन सजिलो होला जस्तो लाग्यो। देशभरिको सहरमध्ये क्षेत्र छुट्याएको प्लानिङ सहितको कुनै नगरपालिका छ भने त्यो वीरेन्द्रनगर नगरपालिका हो। त्यसको पनि राजधानीदेखि के हाइवेदेखि मात्र तलतिर प्लानिङ छैन। अहिले त्यो विस्तार भएर त्यहाँ पुग्यो। त्यहाँभित्रको प्लानिङ आफैमा कानुन बन्छ, त्यो सङ्घीय सरकारका कार्यालयले पनि मान्दै आएको कुरा हो। त्यसको कार्यान्वयन नगर विकास समिति भन्ने छ। त्यसको अहिलेको अध्यक्ष मेयर हुनुहुन्छ। मैले यस कारणले भनिरहेको, यदि हामी नयाँ संरचना भावनाले मैले त्यति बेला खड्ग मन्त्रीज्यूलाई, त्यति बेला तत्कालीन मन्त्रीज्यूलाई र मेयरलाई सँगै राखेर के भनेको थियो भन्दाखेरि आज प्रदेश यहाँ प्रवेश भयो भने यो जोनिङभित्र प्रदेशको संरचना बनाउने एउटा कार्यदल बनाउनुहोस्। प्रदेश कहाँ रहने, सङ्घीय सरकार कार्यालय कहाँ रहने, अरू कहाँ रहने, त्यस नक्सा अनुसार अगाडि बढाउने कुरा राखेको थिएँ। तपाईँहरूलाई यदि उपयुक्त लाग्छ भने अर्को सिंहदरबार बनाउन सकिने गरी जोनिङ सिस्टम भएको यो भूभाग छ। 10 करोड छुट्याउनु भयो भने 2टा गेट उत्तर र दक्षिणतिर राखेर स्थानीय तहसँग छलफल गरौँला। पर्खाल लगाउनु भयो भने यहाँभित्रका सबै खाली जग्गालाई बिना लगानी अर्को निर्माण नहुँदासम्म बगैँचाका रूपमा रूपान्तरित गर्न सकिन्छ बिना पैसा। एउटा मात्रै पर्खाल सिंहदरबार जस्तो बनाउन सकियो भने त्यस्तो राम्रो हुन्छ। यसरी योजना बनाउनु भयो भने केही गरेको पनि देखिन सक्ने अवस्था रहन्छ। यदि तपाईँहरूलाई पनि उपयुक्त लाग्छ भने म त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय मात्र राख्न चाहन्छु। अहिले राहत र रोजगारको कुरा छ। विषम परिस्थिति भावनाले मेरो विनम्रतापूर्वक अनुरोध छ, कार्यविधि बनाऊ, यी सबै स्थानीय तहलाई जिम्मा लगाइदिउँ। कार्यविधि हाम्रो नियन्त्रणमा होस्। प्रदेश सरकार र प्रदेश सांसदले अनुगमन गरौँ। त्यो वनको पनि, त्यो कृषिको पनि वा रोजगार सिर्जनाका निम्ति अहिलेका राहतका निम्ति बनाइएका विशेष कार्यक्रम कार्यविधिका आधारबाट स्थानीय तहलाई हस्तान्तरण गर्ने कुरामा जानु उपयुक्त हुन्छ हाम्रो मेकानिजम। मैले त्यस्तो देख्दिनँ। मैले समितिमा सुनेको र मैले हेरेको आधारबाट हेर्दा चाहे त्यो वनले बाँडेको अनुदान होस्, चाहे त्यो कृषिले बाँडेको कुरा होस्, दुःखका साथ भन्न चाहन्छु त्यसले भरण पोषणलाई नै सहयोग पुर्याइरहेछ। मन्त्रीज्यूहरूलाई के नै गरे भन्ने जस्तो देख्छु उहाँहरूको प्रतिक्रिया हेर्दा। म दुःखका साथ भन्न चाहन्छु त्यसले भरण पोषणलाई नै सहयोग पुर्याइरहेको छ। त्यस कारणले यसचोटिको यो महामारीको अभियानमा राहत रोजगारका निम्ति बनाइएका कार्यक्रम निर्दिष्ट कार्यविधिका आधारबाट भन्नुहोस् न। जिल्ला तहका राजनीतिक पार्टीका मानिएका गाउँ तहका जनप्रतिनिधिका परिवारका मान्छे कोही पनि उपभोक्ता समितिमा बस्न नपाउने गरी यो कार्यविधि तय गरिएको छ भनेर तल दिउँ न त, दिउँ न। यहाँ मान्यज्यूहरूले ठुला गर्नुहुन्छ, तर मलाई लाग्छ हामी नै कति ठाउँमा कति सामेल छौँ कि छैनौँ थाहा छैन। त्यस कारणले हामीले हाम्रो पार्टीको कुरा त गर्न नहुने, तर प्रदेश कमिटीले भने त्यो पार्टीका जिल्ला तहका मान्छे कुनै पनि उपभोक्ता समितिमा बस्न नपाउने निर्णय गरेको अवस्था थियो भने सरकारले भन्न सक्छ कुनै पनि तहको जनप्रतिनिधिका सन्तान परिवारका सदस्यहरू नरहन पाउने गरी एउटा मापदण्ड राखेर कार्यविधि बनाउन सकियो भने त आफू सामेल नभएपछि त हेर्न सकिन्छ नि त। तर मलाई लाग्छ हाम्रा कोही न कोही मान्छे सामेल भएर तल उपभोक्ता समितिका छन्, भाषण गर्दा विरोध गर्ने, व्यवहार आउँदा तैचुप मैचुप हुने परिस्थिति छ जस्तो मलाई लाग्छ। त्यस कारणले म अनुरोध र आग्रह गर्न चाहन्छु त्यो आधारबाट अगाडि बढ्ने कुरा गर्नु राम्रो हुन्छ। अर्को अस्ति अर्थमन्त्रीको भाषण सुन्दा हामी विपन्न छौँ, रोजगार पनि दिनुपर्ने हुन्छ, तर म त उहाँको मानसिकता र विचारलाई बदल्न अनुरोध गर्न चाहन्छु। काम दिउँ, काम लिउँ, के खाद्यान्न दिउँ, रोजगार दिउँ, तर काम लिउँ है, किनभने हाम्रो विकास हामीले गर्नुपर्नेछ। हामीलाई दिएको पैसाबाट हामीले काम पनि गर्ने, तर उहाँहरूले के काम पनि दियो रोजगार पनि दियो भने के हो त विकास पनि हुन्छ, रोजगार पनि पाउने हुन्छ। नत्र भने यो बाँड्ने पैसा हो, यो खाना दिएको बचाउन दिएको भन्ने मानसिकता गर्नुभयो भने बचाउन त सकेला, तर हाम्रो समाज जस्ताको तस्तै रहन सक्ने अवस्था रहन्छ। म यसमा यति मात्रै भन्न चाहन्छु। यही वर्ष अर्को वर्ष हामीले के राष्ट्रिय खेलकुद यहाँ बनाउने हामीले दाबी गरेका थियौँ। तपाईँहरूले पनि निर्णय गर्नुभएको थियो, प्रदेश सरकारले त्यो गण्डकी प्रदेशमा गयो। अर्कोचोटि कर्णालीले गर्ने हो भने यहाँ प्रस्तुत गरेको यो फिल्ड
फिल्ड देखाउने, खने जस्तो गर्ने, तलब खुवाउने जस्तो हाम्रो परम्पराभन्दा बदलेर राष्ट्रिय खेलकुद बन्न सक्ने गरी जिल्ला जिल्लामा जहाँ उपयुक्त हुन्छ राष्ट्रिय खेलकुद बनाउने गरी तपाईँहरूले संरचना बनाउने गरी हामीले त्यो अवसर लिन सक्ने गरी बजेट छुट्याउने कुरामा मलाई लाग्छ प्रदेश सरकारको ध्यान जानुपर्ने हुन्छ। हामीले छुट्याएनौँ, हामीले त्यस्तो गरेनौँ भने त्यो अवसर हामीबाट गुम्छ। त्यसका नाममा हामीले जे विकास गर्न सक्थ्यौँ त्यो गर्न सक्दैनौँ। त्यस कारणले आगामी दिनमा हुने राष्ट्रिय खेलकुद हामीले हाम्रो कर्णाली प्रदेशमा गर्ने, कर्णाली प्रदेशको जे सरकारको जे माग छ त्यसलाई परिपूर्ति गर्ने हो भने यो महामारीका बेलामा पनि त्यसलाई प्रमुख एजेन्डाका रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। अन्तमा जे महामारी छ, हिजो जवाब पनि सुनियो, परिस्थिति विकराल बन्दैछ। यहाँ जे मान्य सदस्यहरूले जे प्रश्न उठाउनु भएको छ त्यसको प्रभावकारिता हो भने मेरो अनुरोध छ संरचना नबन्दासम्म, हामीले प्रदेशले फुल फेजको अधिकार प्रयोग गर्न नसक्दासम्म स्थानीय प्रशासनसँगको हाम्रो सम्पर्क जति बलियो हुनसक्छ, जति राम्रो हुनसक्छ, जति सौहार्द हुनसक्छ, त्यति यो संसदमा उठेका कुराहरूको कार्यान्वयन हुनसक्छ। चाहे त्यो महिला हिंसाको कुरा होस्, चाहे त्यो अनियमितताको कुरा होस्, चाहे त्यो कालाबजारीको कुरा होस्, चाहे अहिले कोभिडको अभियानको कुरा होस्। मान्यज्यूहरू सरकारले त बैठक गरेको गरेछ, प्रयत्न गर्नुभएकै छ, तर फिल्डमा हेर्दा समुन्नयको प्रभावकारी प्रत्याभूति हुने अनुभूति जिम्मेवारीमा भएकोहरूले तपाईँहरूले भन्न मिल्दैन। बाँकीलाई सोध्नुभयो भने तपाईँलाई साथ दिने कोही मान्छे छैन। के सबै मूर्ख भएर त्यस्तो गरिरहेको हो त भन्दा तल ल्याप्सेस छ। म सुन्दैछु नारायण नगरपालिकामा बसिरहेका क्वारेन्टाइनमा बसेका मान्छेलाई सल्लाहले आरडिटी पछि घर फर्काइयो अरे। सल्लाहले, विसल्लाहले होइन। हालत हाम्रो त्यस्तो छ भने म अनुरोध गर्न चाहन्छु तलको, मैले त क्याटेगोरीले भने, हिजो पनि यहाँ मन्त्रीजीले भन्नुभयो त्यसको कसले हो त पहल कदमी गर्ने, आइसोलेसन गर्ने कुरा त गरियो, कसले हो त पहल कदमी गर्ने, भर तिनैलाई पर्नुपर्ने हुन्छ। तिनले हाम्रो भावना अनुसार अहिलेको आवश्यकता अनुसार काम गरिरहेछन्। यो मूल्य छैन त। तपाईँहरू जतिसुकै छ भने पनि म तपाईँहरूको अगाडि भन्न चाहन्छु ए मूल्य छैन त। यही त यस्तो छ, अन्त के होला। त्यस कारणले मसिनो काममा दुईटा मात्रै जिउँ, अहिले आइसोलेसन व्यवस्थापन गर्ने, क्वारेन्टाइन व्यवस्थापन गर्ने, त्यसलाई चाहिने साधन स्रोतका मात्रै ध्यान केन्द्रित गर्ने कुरा गरियो भने मलाई लाग्छ हामीले पार लगाउनै पर्नेछ। हामीले पार लगाउन सक्छौँ, तर त्यसका निम्ति प्रशासनिक परिचालनले मात्रै यो यस्ता महाविपत्तिहरू पार लगाउन सकिँदैन। राजनीतिक वा जनप्रतिनिधि निकायहरूलाई पनि नियममा बसेर, अधीनमा बसेर, सीमामा बसेर परिचालित गर्ने कुरामा हेक्का राख्नुभयो भने मात्रै यो महाविपत्तिको पार लगाउन सकिन्छ। त्यो कुराको कुरा मैले तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अन्तमा एउटा सुझाव म विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँहरूले फिल गर्नुभयो होला, यहाँ पनि कुरा आइसक्यो। ढिलो निर्णय गर्नुहोस्, जे पनि निर्णय नगर्नुहोस्, कसैको लोहरमा निर्णय नगर्नुहोस्। म खण्डन गर्न धेरै चाहन्न, त्यस्तो उपकारी गर्न सक्दा त हुन्छ। निर्वाह भत्ता आयो, साउनसम्म भर्सक हामीले क्वारेन्टाइनमा कोही पनि राख्न नपर्ने गरी काम गर्ने अवस्था देख्छु म। यो नीति तथा कार्यक्रम साउनपछि लागू हुने हो, त्यस्तो कुरा आछ। 18 गते एउटा निर्णय गर्नुभयो, अर्को निर्णय भएर नै होला हिजो अर्को मन्त्रीज्यूले जवाब दिँदा भन्नुभयो स्कुल खोल्ने भएको छैन भनिदिनु भयो। म अनुरोध गर्न चाहन्छु, यस्ताले परिपक्व हुन वर्षौँ लाग्छ, अपरिपक्व हुन एउटा घटना भए पुग्छ। विश्वास जित्न वर्षौँ लाग्छ, अविश्वासिलो हुन एउटा घटनाले अविश्वासिलो बनाउँछ। त्यस कारणले म तपाईँहरूलाई समीक्षा गर्न चाहन्छु। अभियान अन्तर्गत तपाईँहरूले यति धेरै निर्णय गर्नुभयो, निर्णय गर्दा सबैलाई खुस बनाउन सकिँदैन। त्यस कारणले मेरो अनुरोध छ, हजुवाका भरमा, लहडका भरमा एक दिन पनि अब त्यस्तो टिक्न नसक्ने कुरा गरियो भने दलीय व्यवस्था छ। यो सरकार प्रदेश सरकार हुँदाहुँदै पनि यो 2/3 भन्ने कुरा हामीले पनि सुन्नुपर्ने हुन्छ। 2/3 भन्नासाथ धेरैलाई त्यसले छुन्दा त्यसलाई पनि असजिलो अप्ठ्यारो हुन्छ जस्तो लाग्छ। त्यस कारणले म अन्तिममा प्रदेश सरकारलाई के अनुरोध र आग्रह गर्न चाहन्छु भने कि तपाईँहरूका गरिएका निर्णय चित्त बुझोस् वा नबुझोस्, यो राष्ट्रव्यापी अभियान भए हुनाले
माथिको कुरालाई प्रतिकूल नहुने गरी जानुभयो भने स्थानीय प्रशासनले असहयोग गर्न पर्ने म कुनै कारण देख्दिनँ। तर तपाईँहरूका कतिपय यस्ता निर्णयहरू छन्, तपाईँका अगाडि विरोध गर्छन् कि गर्दैनन्, पर गएर तिनले कार्यान्वयन गर्दैनन् भन्ने कुरा के मन्त्रीज्यूहरूलाई थाहा छैन र? थाहा छ त, थाहा छ भने त्यस्तो किन गर्ने? मैले उद्घाटनको दिन पनि भनेको थिएँ, आज पनि म दोहोऱ्याउन चाहन्छु, म त्यस्तो देख्छु। त्यस कारणले अहिलेको बेलाको समुन्ने स्थानीय तहमा स्थानीय प्रशासनसँग गर्नुपर्ने अवस्था म देख्छु। त्यो आधारबाट अगाडि बढौँ र यथार्थ जो हो त्यो कुरालाई स्वीकार गरेर जाँदा तलबितल हुँदैन, कमजोर हुँदैन, त्यसले विश्वास आर्जन गर्न सकिने अवस्था मैले त्यस्तो देख्छु। र अन्तमा फेरि पनि भन्न चाहन्छु, सबैलाई मनन योग्य भए पनि अन्ततगत पास गर्ने यही हो। खोज्दै जाँदा अर्को वर्ष नीति तथा कार्यक्रम भयो भन्दाखेरि यही किताब पाइन्छ इतिहासमा, पुस्तकालयमा। हामीले त्यस कारणले आज भनिएका कुराका आधारबाट आउने बजेट, आज भनिए सबै हामीले भनेको कुराका आधारबाट आत्मसात गर्यो भने आजको छलफलको सार्थकता रहन्छ। अहिले नै माननीय मुख्यमन्त्रीले सबै कुरा स्वीकार गरे पनि अन्तिममा सभामुखले भन्दा माननीय मुख्यमन्त्रीले टेबल गर्नुभएको नीति तथा कार्यक्रममा हुन्छ भन्नेहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्नेहरूले हुन्न भन्नुहोस् भन्दा पास गर्नुपर्ने कागज यही हो। तर म फेरि पनि भन्न चाहन्छु, आज भनिएका कुरा आउने दस्तावेजमा वा बजेटमा भनिएका कुरा विनियोजन विधेयकमा आउने कुरा हुन सक्यो भने हाम्रो छलफल सरकारका निम्ति फलदायी हुन्छ। अनि यो छलफलमा बोलौँ भन्ने जाँगर लाग्न सक्छ। यो आधारबाट अगाडि बढ्न पर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। त्यस कारणले मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, त्यो आधारबाट हामी अगाडि बढौँ। अर्थमन्त्रीजी पनि अस्ति पनि भनेको थिएँ, अहिलेकै सालबसालीमा शीर्षक अनुसार सकिने काम अनुसार दायित्व सिर्जना गरेका योजनाहरू समावेश गर्ने कुरामा ध्यान दिनु भएन भने धेरै कुराको समस्या व्यावहारिक रूपले हामी तल पर्न सक्ने अवस्था मैले त्यस्तो देख्छु। किनकि हाम्रो सरकार यस्तो हो कि ठेक्का यति % घट्ला भनेर बजेट बढाएर त बजेट प्रस्तुत गर्ने सरकार हो। त्यस्तो विधिमा आउने वर्षमा नजानु होला। र फेरि पनि भन्न चाहन्छु, यो त साउन 1 गतेदेखि लागू हुने हो। भोलिदेखि नै प्रभावकारी कदम हुने गरी हिजो स्वास्थ्य मन्त्री हाम्रो सामाजिक मन्त्रीले भन्नुभएका अनुसारको आइसोलेसनको त्यो तालिका त त्यो योजना हो। माननीय मन्त्रीज्यू भन्न चाहन्छु, देखिने गरी हामी अगाडि बढ्ने कुरा गऱ्यौँ भने राहत हुन्छ। किनकि सबैभन्दा प्रमुख समस्या त्यो हो। त्यसका निम्ति मूलभूत रूपले स्थानीय प्रशासन सिडिओ साहबलाई जवाबदेही बनाउने गरी, जिम्मेवार हुने गरी र स्थानीय जो क्वारेन्टाइन सञ्चालनका जनप्रतिनिधिहरूलाई सहयोग पुग्ने गरी हामीले भूमिका खेल्न सक्यौँ भने मलाई लाग्छ जतिसुकै ठुलो भए पनि, जतिसुकै धेरै सङ्ख्यामा भए पनि अर्काले आएर भनिदिने होइन, हामीले नै त्यसको सामना गर्नुपर्ने हुँदा नभाग्ने गरी, म यति भन्न चाहन्छु, नभाग्ने गरी आजैदेखि तयारी गरेनौँ भने यहाँ यो भयो त्यहाँ भयो भनेर उदाहरण किन दिउँ। हामी आफू सबै नभाग्ने गरी, जनताको समस्या समाधान गर्ने गरी अगाडि बढ्ने कुरामा हामी सबै लागौँ। यही अनुरोध गर्दै केही समय मैले लिए, त्यसका निम्ति अन्यथा मानिदिनु हुने छैन भन्ने अनुरोध र आग्रहका साथ बिदा हुन चाहन्छु। धन्यवाद।